पूजा
मैं अर्चना सारदा, प्रेसिडेंट लायंस क्लब ऑफ दार्जिलिंग यूनिटी विंग्स। यहाँ मेरे साथी रूपनी छ, सेक्रेटरी कविता अग्रवाल, ट्रेजरर सुप्रिया सारदा अनि औरू हमरो मेंबर्स सपना, कृष्णा, मंजू, रचित्रा। हमी सबै जना आज यहाँ मास्क र सैनिटाइजर र साबुन को वितरण गरेको छ, किनकि अहिले कोविड को काल में सबै जनाले आफ्नो सुरक्षा को लागि पूरा ख्याल राख्नु पर्छ। गरेन भने कोविड ले बहुत नुकसान गरेको छ यो साल में। जसरी सेकेंड वेव यत्रो डरलाग्दो आएको थियो, अब हामीलाई थर्ड वेव नआओस् भनेर आफ्नो पूरा ख्याल राख्नु पर्छ। त्यसको लागि आज लायन्स क्लब ले यो प्रोग्राम यहाँ रेलवे स्टेशन मा अर्गनाइज गरेको छ। रेलवे स्टेशन युनेस्को वर्ल्ड हेरिटेज साइट छ, यो हामी सबै जनालाई थाहा छ। अनि यस्तो मेन पॉइंट छ हाम्रो दार्जिलिङ टाउन को। यहाँ टुरिस्टहरू पनि हुन्छ, लोकल मान्छेहरू पनि हुन्छ, हाम्रो आरपीएफ को स्टाफहरू पनि छ, स्टेशन को स्टाफहरू छ, रेलवेजको। अनि तिनीहरूको अगाडि यस्तो प्रोग्राम गरे भने एउटा कन्सियसनेस हुन्छ कि यस, अहिले कोभिड गएको छैन, हामीलाई कोभिडसँग अहिले पनि लड्नु छ, हामीलाई फाइट गरेर योबाट आफ्नोलाई सेफ राख्नु पर्यो, यो भनेर हामी यहाँ प्रोग्राम आज अर्गनाइज गरेको। हामीले 50 मास्क, 50 सैनिटाइजर र 50 सोप को वितरण गरेको छ आज। हजुर, हामी टाइम टाइममा अलिक जसरी 15 दिन 20 दिनमा यसको प्रोग्राम गरिबस्छौँ।